It's Masu. On the fara Masu out of this. Oh my god. Like, comment, subscribe गरिनु होला, follow गरिनु होला. हामी राक्षस हो गाइस, राक्षस. ल्याग पिस गाइस, ल्याग पिस. अन्त आइसक्यो यो भलगर हैन. सुशील थारू भलक आइसक्यो त्यो त. हेलो एन्ड नमस्ते सबैजनालाई फेरि आज स्वागत छ मेरो न्यू भ्लगमा हैन न्यू डे न्यू भ्लगमा अनि फेरि आज चाहिँ म मस्त गुवा लगाइरहेको छु त्यही हो काम गाइस आज पनि फेरि गुवा लगाइरहेको छु मस्त हैन मस्त पारामा अनि कस्तो लाग्छ मेरो भ्लग्सहरु टक्क कमेन्ट गर्नु है अनि लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न पनि नभुल्नु होला गाइस जस पारामा नि गुवा लगाएको म चाहिँ हैला जस पारामा मलाई चाहिँ टेन्सन भइरहेको छ टेन्सन पुरै के टेन्सन भइरहेको छ त्यो चाहिँ अहिले एकछिन पछि भन्छु A few moments later. गाइस मलाई चाहिँ के टेन्सन भइरहेछ भनेपछि आज चाहिँ मा के भनौँ यार म तीजको बिदा भएर यहाँ लास्ट टेन्सन भइरहेछ यहाँ मलाई मा बिदा हुना बित्तिकै जा बाबु गला भन्न लागिन्छन् नि हो कि नै बिदा भए राम्रो कि स्कुल गए राम्रो स्कुल त्यही त च्याउ लागिन्छ यार गाइस यहाँ पुरै गोला आउने यी पानी हेर्ने है यता उता चाहिँ नानी बाबुहरू नुहाइरहेछन् उता साना साना मस्त रमाइलो गर्छु नि गाइस आजकल चाहिँ नुहाएर अनि हामी पनि पहिला मस्त नुहाउँथ्यौँ सधैँ के भनेपछि आङ्ची लाउने गरी तर अहिले चाहिँ हामी नुहाउँदैनौँ मतलब आजकल के भनौँ धेरै दिन भइसक्यो म चाहिँ आजकल घरै नुहाउँछु गेम चाहिँ म चिन्दैन केही पनि चिन्दैन गाइस अनि मलाई चाहिँ यस्तो झ्याउइरहेको छ नि यो तिजको बिदा आएर मा कहिले पढ्न जाने होला भनिरहेको छु म चाहिँ अनि पढ्न गए पर्सि जाने छ नि अनि भोलि पनि बिदा छ कहिले पढ्न गएपछि तक उठै बस्ने स्कुलमा होइन केटीलाई जिस्काउने भनेर भन्नु मिलेन म चाहिँ केटीलाई जिस्कान्न गाइस म एकदम सोझो मान्छे हो नि फेरि एकदम सोझो नम्बर 1 भन्नेमा हो म चाहिँ पढ्छु होइन अनि के एउटा गाइस त्यही त हो नि गाइस मस्त ग्वाला आउने हामी चाहिँ अनि ग्वालामा यस्तो हेर्ने रमाइलो अनि के भनौँ गाइस तपाईँले एक मात्रै सब्स्क्राइब गरिदिनु होइन मलाई चाहिँ 1 लाख पुगे जस्तो लाग्छ कि त्यसैले 1 सब्स्क्राइब गरिदिनु गाइस मस्त पारामा अनि मस्त हावा चाहिँ दामी आइरहेछ अनि म चाहिँ एकचोटि सिन पनि देखाइदिन्छु मस्त यता सरर पारेर यो पुल चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँको पुल चाहिँ एकदम लङ छ दामी छ होइन अनि त्यसले गर्लफ्रेन्ड बनाएको छ कि नै बनाउनु पर्छ गर्लफ्रेन्ड अहिले गर्लफ्रेन्ड बनाइनस् भने सब लगिदिन्छ न अरूले यो बाख्रा चाहिँ यता आइरहेको छ बिहान दिलान ठुलो उता हानिराख्नु भएको छ होइन मस्त भाडामा बाख्रालाई चाहिँ उता लाग्ने अरे म चाहिँ यिनीहरूलाई अब हान्छु म A few hours later. गाइस अहिले चाहिँ म चिलमा छु होइन एक्लै बस्दै अनि जस हाम्रो राङ उता चढिरहेछन् ऊ देखिराख्नु भयो होला होइन टक्क बाह्र चढिरहेछन् उता अनि म चाहिँ यहाँ चिलमा बसिरहेको छु अनि गाइस अहिले चाहिँ हाम्रो गाउँको पुरै पलक आउनु भएको छ अरे म हुने जस्ट पलक बनाउन होइन टक्क अहिले देखाउँछु हाम्रो गाउँको पलकहरूलाई अनि जस पारामा कस्तो हुन्छ हेर्नु होला है भिडियो गाइस अनि गाइस के भनौँ यार अहिले त मेरो युट्युब च्यानलमा भ्युज नै गएको छैन होइन जस्ट सेयर गरिदिनु है गाइस सपोर्ट एकदम A few moments later. गाइस देख्न सक्नुहुन्छ यो के हो गाइस यो के हो यस्तो के चरा हो मैले समातेँ नि गाइस मस्त पारामा यसलाई मैले उरी समातेँ गाइस अनि यसलाई चाहिँ अहिले छोडिदिन्छु म चाहिँ यसलाई छोडिदिन्छु त अनि अहिले एकछिन चाहिँ उनलाई देखाउनु पऱ्यो कि अरू ठुलो मम्मीहरूलाई कस्तो रियाक्सन आउँछ होइन टक्क हेर्नु लगाइछ हे कहाँ हुनुहुन्छ ठुलो मम्मी उता पक्र लाग्यो क्या बज्जा क्या कति राम्रो चाहिँ यहाँ छ अहिले टोक्छ कि यहाँ
सामले चरा समाट्यौँ चरा ल गाइस शरीर त भाग्दैन के भाग्ला किता खान्छ खै त निधा उरो स्याक्था लिन मारिया होला गाइज म चाहिँ मस्त पारामा होइन मेरो युट्युबर दोस्त गाउँको भाइ थियो चाहिँ त्यो मौनी आउँला छ अरे भलक बनाउन त चिल पारामा उता अड्डिया छ म देखाउँछु दिनु त्यसलाई अलि मस्त पारामा गाइज हेर्नु होला है हे हामीले चाहिँ चरा समातेको छौँ गाइज मस्त पारामा मैले समातेँ अनि यहाँ समाते छु अब यो घर लग्ने हो अनि यसलाई छोपिकिन राख्ने हो अनि यसलाई भोलि पालिकिन राख्ने हो अनि भोलि खाने हो त खाने हो यो चरा कुन चरा हो कमेन्टमा लेखिदिनु होला अनि लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला फलो गरिदिनु होला टक्क पारामा होइन त्यही हो होइन गाइज हो गाइस ठिक छ नि त ठिक छ म समात्ने मजा आइरहेछ नि चरालाई चुच्चो हेर्नु चुच्चो अहिले खाइदिन्छ अहिले अघि न के खाइदिनु लाग्थ्यो अरे मोबाइल खाइदिनु लाग्थ्यो मोबाइल काच्चे खाइदेल न पहिले त खाइदिने हो खाने जस्तो छ तर कहाँ खाने हो ल गाइस ल देख्नु भएछ यो कुन चरा हो देख्नु भएछ ओ हेर्नु त अलि बेस सुस्तरी समात्न गएको थिएँ मरे जस्तो गरेको छ A few moments later. गाइस आइसक्यो यो भलगर होइन सुशील थारू भलक आइसक्यो त्यो चाहिँ मस्त भाइरल फ्लावर देखाइरहेको छ त्यसले चाहिँ अनि जस पारा हामी चाहिँ यस्तो जङ्गलमा हिँडिरहेछौँ उता चाहिँ पुरै भलक त्यो चलिरहेको छ उता पनि जस्तै यता पनि म आज कन्टिन्यू हान्ने भनेको मस्त पारामा अनि बाटो चाहिँ यस्तो खतम छ होइन एकदम खतम छ बाटो चाहिँ चिल पारामा म फेरि हिँडिदिन्छु होइन मलाई बाल लाग्दैन के जस्तो बाटो भयो भने म चाहिँ भड्किने हो जता भयो भने तर राङ्गा पो कहाँ छ नि अब त्यो थाहा भएन मलाई यतै आउनु कता गएँ अब खोज्नुपर्छ फेरि दिनुलाई यस्तो छ नि यस्तो घिनाहरू न यस्तो थाहामा हिँड्नुपर्छ यार मलाई तपाईले नि एउटा गाइस मासु के खानु लाग्छ के पकाउनु लाग्छ हाम्रो फ्रेन्डले त स्वाद मासु मासु समातेर देखाइदेऊ या मासु धेर त छैन अलि गर्दा छ चराको मासु हो कि नै फेरि सुँगुरको मासु हो भन्नु लौ राङ्गाको अब मस्त पारामा खानुपर्छ हामीले चाहिँ अमिलो समिलो टिपेर लगाउने मासु मात्र खाउँदा या खसीको ले टिपेर हो जस पारामा हामी चाहिँ पकाउँछौँ होइन दुईजना मस्त खान्छौँ अब हामी राक्षस हो गाइस राक्षस सानिन्छ पुरै हामी चाहिँ बाबा हालसँग अनि बाख्रा चाहिँ यहाँ मस्त बसेका छन् हाम्रो बाख्रा फेरि सधैँ देख्नुहुन्छ होइन हाम्रो बाख्राको हालचाल चाहिँ सबैले थाहा पाउनुहुन्छ अनि जस पारामा भनेपछि म चाहिँ क्यामेरा एकछिन पछि खोज्छु है गाइस A few moments later. Guys, Masu. On the fara Masu ala this. Oh my god. एकदम टाढो छ यार. मस्त खाने हो मासु हैन. चिल पारामा खानुपर्छ मासु हैन. Leg piece guys, leg piece. A few moments later. Hello guys. Like and subscribe भन्नु. चिनो भन. भन्छु कि नै. जान्दैनौ नि भन्न. हाय. अलि. जाऊ ध्यान नाच तिमी. हेलो. ल छिटो त्यहाँ माइजूले गीत बजाइनुहुन्छ.
नादिउ छिटो टोक्ने होइन अहिले तिमीले एउटा अनि म तिम्रो सादा भइसक्यो अनि जस मेरो भिडियो कस्तो लाग्यो मेरो भ्लग कस्तो लाग्यो गाइज कमेन्ट अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु अनि जस गाइज आज चाहिँ बिदा लिन चाहन्छु होइन सबलाई बाई बाई अनि नेक्स्ट भ्लगमा भेटौँला गाइज बाई बाई गाइज